ल अब यहाँ हेर्नुहोस् है ती मकै र ती मकै एकै दिन छरेका मकै संसारको मकै उहाँले एकवटा दोहोरा नखन्ने अब दाना ल्याउनु भयो बिचमा होइन अब यसलाई खन्दाखेरि 10,000 जाने भयो उहाँको सबै खन्दा अब मैले औषधि हाल्दाखेरि 2025 मा उहाँको सिद्धिनी भयो एकवटा नि खन्नु परेन दोहोरा नि खन्नु परेन कोदालो उहाँले निकाल्न नि परेन अहिले मकै हेर्दा उहाँको होला जस्तो छैन त्यसमा खासै मल पनि छैन यो बारीमा किनभने धेरै वर्ष अगाडिबाट यो बारी एकदम पेन्डिङ रहेको तर अहिले हामीले यो बारीमा मकै हो त्यहाँ जस्तो छन् नि त्यस्तै मकै अब हामीले 15 दिनमा बनाउँदैछौँ त्यस्तै मकै बनाउनु भने गाउँ छोडिदिन्छु क्या मैले यो आधी खोलाको एक पञ्चमुलो सर यो आधी खोलाको एक पञ्चमुलो मैले मैले एक मिनट मैले गुल्मीमा जागिर खाँदाखेरि पनि मैले गएर जोतेँ यहाँ गाउँमा जोतेँ दुनियाँले जोतेँ तर खनेका मकै र जोतेका मकैमा डिफरेन्स पर्यो सर त्यसै चाहिँ पढ्छु मात्रै भनेर हुन्न सर शिक्षामा धेरै लगानी छ होइन हाम्रो यहाँ नयाँ टेक्निक हो यस्ता टेक्निक यहाँ आधी खोला एक पञ्चमुलमा चल्दैन सर यो पञ्चमुलमा आधी खोला एक पञ्चमुल हुँदैन मकै दिन्छु भन्छ दिनेर यिनको छ यिनीहरू मकै रुपियाँ छैन मुख बोलेर हुन्छ एकदम हामीले है दिन्छु भने दिँदैनन् के भन्नु न सोध्नु न दिनुहुन्छ तपाईले आजबाट सुरु हुन्छ प्रकृतिले र भगवानले दिने बेला हामीले दिने होइन हो त्यो डिफरेन्स भइहाल्यो नि यो ठाउँमा प्रकृतिले दिएन वातावरणले दिएन नि त सर दिन्छ ए त्यसै कृषक उमारेर हुन्छ दिनभरि जोत्नुस् त कति गाह्रो हुन्छ दिनभरि खन्नुस् त कति गाह्रो हुन्छ मोबाइलमा मात्रै बोलेर हुन्छ यार त्यसै यो मकै नाम परो नन्दराम खानापिना ठण्डरामको चाल गरेर हुन्छ हुँदैन सर अब यी मकै त्यही बराबर बनाउने हो हुँदैन छरेको नि मैले यी कान्छाले चाहिँ प्रविधि अनुसार